गीतिकथाको शीर्षक रहेको छ साँचो प्रेमको दुःखद दुर्घटना। साँचो प्रेमको दुःखद दुर्घटना। मलाई थाहा छैन तिमीलाई कुन दिनदेखि मन पराएँ या भनौँ माया गरेँ मैले, तर जुन दिन मलाई याद छ त्यो दिन मैले तिमीलाई देखेको थिएँ। देख्ने बित्तिकै मैले तिमीलाई यो मनभित्र बास दिइसकेको थिएँ। अझ भनौँ तिमीलाई मनबाटै आफ्नो बनाइसकेको थिएँ। उमेर त सानै थियो होला, त्यति बेला प्रेम गर्छु अथवा प्रेम भनेको यो हो भन्ने मलाई पत्ता थिएन। तर तिमीलाई गरेको त्यो बेलाकै माया पनि कम थिएन। त्यो कुनै बालसखा मात्र पनि थिएन। आँखाले देख्यो, मनले रोज्यो र मस्तिष्कले आफ्नो बनाउँछु भनेर सोच्यो। के त्यो प्रेम थिएन र? हो, त्यो प्रेम नै मेरो प्रेम थियो। त्यो चोखो प्रेम र साँचो माया पनि हो। मैले तिमीलाई बाहेक कसैसँग आफूलाई कल्पना गरेर मात्र पनि हेरिन, कारण म तिमीलाई प्रेम गर्छु। हुन त म उमेरले एक अपरिपक्व बच्चै थिएँ तिमी जस्तै, तर मलाई थाहा थिएन तिमी मलाई किन मन परेको छ यति धेरै भनेर। म हरेक समय आफूलाई तिमीभित्र हराउँथेँ, तिम्रै काखमा लुटुपुटु गरेको कल्पना गर्थेँ। तिमीभन्दा टाढा मैले कुनै संसार देखेको पनि थिएन र कल्पना समेत पनि गरेन। म तिमीलाई औधी चाहन्थेँ, मेरा सारा प्रेम तिमीमा खन्याउन चाहन्थेँ, तिमीमै हराउन चाहन्थेँ। तर सीता, मैले वर्षौंसम्म पनि माया गर्छु भन्न डराएँ, सकिन तिम्रो सामुमा पर्न र तिमीलाई प्रेम प्रस्ताव राख्न। तर हरेक समय तिम्रै लागि सोच्थेँ, हरेक पल तिमीमै हराउँदाको झैँ मजा मलाई दसैँमा पिङ खेल्दा पनि भएन। तिम्रो ओठको हाँसो हेरेपछि मैले आफूलाई बिर्सन पुग्थेँ। म तिमीमा यति विलीन भएको थिएँ कि सायद मैले जति माया दुनियाँमा कसैले कसैलाई गरेन। रोमियो र जुलियट, मदन र मुना, नैना र रेशमले भन्दा पनि धेरै माया थियो तिमी प्रति मेरो। यदि मायामा पनि पैसा प्राप्त हुन्थ्यो र त्यसको ट्याक्स तिर्नु पर्थ्यो भने संसारकै सबैभन्दा धनी र सबैभन्दा बढी ट्याक्स मैले नै तिर्थेँ होला। मलाई लाग्छ तिमीलाई देख्नुभन्दा अगाडि मेरो जीवन नै थिएन। मलाई कुनै कुराको सामान्य बाहेक केही पनि हेक्का छैन। तर जुन दिन तिमीलाई देखेँ त्यसपछिको हरेक समय मलाई हरेक पल याद छ। सिलसिलेवार मेरो जीवनको सुरुवात नै तिमी हौ। तिमीले नै मलाई जिउन सिकायौ। आमाले त केवल जन्म मात्र दिएकी हुन्, हरेक परिस्थितिसम्म सोच्न र पुग्न त मलाई तिमीले नै सिकायौ। या भनौँ मैले तिमीलाई गरेको मायाले नै मलाई त्यस्तो बनायो। किन, कसरी, के कारण? मलाई यी सवालको जवाफ नै थाहा छैन। तर जुन दिन तिमी मेरो नजरमा आयौ त्यो दिनदेखि मैले नयाँ संसार र नयाँ जीवनको समेत कल्पना गरेँ। तिमी बोलेको, हाँसेको, हिँडेको, बसेको, खाएको, आएको, गएको सबै कुरा मेरा मानसपटलमा यसरी सेट भएर बसेको छन् कि त्यो त म लास भएर खरानी हुँदा पनि बिर्सन सक्दिनँ होला। कसम। एउटै स्कुल, म टाढाबाट धाएर, म तिमी नजिकैबाटै। म आउँदा पसिना, धुलो र मैलोले फुर्से हुन्थेँ, तर तिमी बिस्तारै फोहोर लाग्ला कि भन्दै आउँथ्यौ। मैले त छुँदा पनि कतै फोहोर पो लाग्छ कि झैँ लाग्थ्यो तिम्रो शरीरमा। टाढाबाट आयो, थकाइले निदायो, सरले भनेको बुझेँ, मुन्टो हल्लायो, नत्र यसै घर गयो। तर तिमी त यति मेहनत गर्थ्यौ कि म कल्पनासम्म नै गर्न नसकौँला। सरले सोधेको हरेक पाठ कक्षामा भन्न सक्ने तिमी मात्र थियौ। मैले भन्दा अरू साथीलाई पनि अन्याय हुन्न। कसम। तिमीमा त्यो क्षमता देखेर अझ धेरै भुतुक्कै हुन्थेँ म। सीता, तिमीमा लगनशीलता थियो, अरूभन्दा फरक लाग्थ्यो र त मैले तिमीलाई मुटुभरि सजाएको थिएँ त। हरेक रात सपनीमा आउँथ्यौ, मेरा हातहरू सुमसुमाउँदै अङ्गालोमा बाँधिएर निदाउँथ्यौ। तर बिहान म एक्लै निराश हुँदै उठ्न विवश हुन्थेँ, किनकि सपना विपनामा सम्भव थिएन। साँच्चै भन्नुपर्दा मैले तिमी बाहेक अरू कुनै केटीलाई पनि केटी जस्तो देखिन।
खै त्यो तिमीमा के जादु थियो, त्यो त म के नै जानौँ र। सीता समयले त निकै फड्को मारेर गयो नि है। धेरैको बिहे भयो, कसैको माया बस्यो, कसैको छुट्यो, कसैले हात काटे, अनेक भयो नि। त्यो बीचमा त है मैले नि तिमीलाई पाऊँ भनी मन्दिरमा गई आफ्नै हात काटेँ, रगत बगाएँ। आजसम्म पनि त्यही चोटले मुटु खराब भएको छ। हातभरि तिम्रो चिनो सजाएर तिम्रो नाम लेखेर सधैँ शरीरलाई काटेर रगत बगाउनु के पागलपना मात्र थियो होला र? त्यो प्रेम थिएन भने म एकहोरो किन यति पागल हुन्थेँ होला र? सीता, प्रेममा जादु हुन्छ। प्रेम गर्नेहरू दुनियाँलाई मात्र होइन आफैलाई पनि भुल्छन् भनेर मैले कथाहरूमा पढेको थिएँ। त्यस्तै ती कथाका पात्रहरू जस्तै म पनि तिमीभित्र हराउँदै दुनियाँ भुल्न थालिसकेको थिएँ। तिम्रो बोली, हेराई, हिँडाई, लवाई खुवाईमा म यति प्रभावित थिएँ कि दुनियाँका अरू कुनै प्रेम जोडी यति धेरै फिदा हुन्नन् होला। म यति प्रभावित थिएँ कि दुनियाँका अरू कुनै प्रेमी यति धेरै फिदा हुन्नन् होला जति म तिमीलाई देखेर हुन्थेँ। यो त तिमीलाई देखेपछि मेरो मनमा पलाएका मायारूपी अजम्बरी वृक्षका मुनाहरू भए। यतिमा मात्र कहाँ सीमित थियो र मेरो प्रेम। बिस्तारै पढाइ सकिँदै जाँदा मेरो प्रेमले पनि हाँगा बिँगा समेत हालिसकेका थिए। म तिमीलाई नदेखेको पल पागल बन्थेँ। तिम्रो हाँसो, मधुर मुस्कान मैले संसारका चर्चित सुन्दरी तथा परीहरूमा पनि भेटिन। स्वर्गकी परीभन्दा लाखौँ गुणा राम्री थियौ तिमी र तिम्रो मुस्कान समेत। सीता, लाग्छ यस दुनियाँमा तिम्रो लागि मेरो जत्तिकै माया कुनै कसैको पनि हुँदैन, हुनै सक्दैन। मैले गरेको जति माया यो संसारमा कसैले कसैलाई गर्दैन। म यो ठोकुवाको साथ भन्न सक्छु, मैले गरे जति कल्पना पनि यो दुनियाँमा कसैले गर्दैन होला। यो पनि म ठोकुवा गर्न सक्छु। मैले तिमीलाई गरेको माया साँच्चै हजार जिब्रा भएका शेष नागहरू, स्वर्गकी अप्सराहरू तथा यस धरतीका मैहुँ भन्नेहरूले पनि गर्न सक्दैनन्। किनकि यो धरतीमा मैले तिमीलाई गरेको जति माया कसैले कसैलाई पनि गर्नै सक्दैन। कसम यति साँचो, यति चोखो थियो कि मेरो प्रेम भगवान र म बाहेक मेरो ओछ्यान, सिरक, डसना र अझ धेरै त सिरानीलाई थाहा छ। सिरानी म रुँदा दुखी हुन्थ्यो, हाँसेको बेला या भनौँ खुसी भएको बेला फिस्स हाँसेको झैँ उज्यालो देखिन्थ्यो। अरू बेला प्राय मेरो सिरानी दिनभरि झरीमा रुजेको बिरालो जस्तै हुन्थ्यो। सिरानी दिनभर खुसी भएर बस्थ्यो। मेरो पिरले गर्दा हरेक रात निथुक्क भिजेर जागराम बस्थ्यो। म जति रोएँ त्यति कमजोर हुन्थ्यो मेरो सिरानी मात्र कहाँ पिँडामा थियो र? मेरा कलम, कापी, डायरी, मोबाइल सबै मेरो पिँडामा हरेक पल पीडित हुन्थे। सँगै रुन्थे, सँगै खुसी हुन्थे। हरेक समयको मेरो साथी बनेर मेरा दुःखमा सँगै आँसु खसाल्ने सिरानीलाई थाहा छ मेरो कारण ऊ कति दुखित थियो। जति नुहाए पनि आफूलाई कहिल्यै सफा महसुस गर्न पाएन मेरो आँसुले भिजेर। सीता, तिमीसँग मैले भविष्यका थुप्रै सपना बुनेको थिएँ, तर म कहिल्यै आँट गरिनँ कसरी भनौँ, कसलाई भन्न लगाऊँ। एउटा तिम्रो घर नजिकैको साथी थियो, उसलाई दिनहुँ तिम्रो र तिम्रो परिवारको बारेमा सोध्थेँ म, र त्यसैले उसलाई नै भन्न लगाऊँ कि भन्ने पनि नसोचेको होइन। तर मसँग त्यति ठुलो आँट कहाँ थियो र मैले उसलाई भन्न लगाउन पनि सकिनँ। एक पटक दसैँमा तिमीलाई दिन भनेर शुभकामना लेखेको थिएँ, तिम्रै नाममा एउटा सानो कविता पनि, र त्यही कविता शुभकामनाको साथमा मैले तिमीलाई लेखेको प्रेम पत्र पनि दिन्छु। तर त्यो पनि आँट मनमा आएन, डर मात्र लाग्यो र सकिनँ। अन्तमा त्यो शुभकामना र कविता मात्र लेखिएको पोस्टकार्ड मात्र भए पनि दिन सकिनँ। यदि मैले दिएँ र उसले सबै साथीको अगाडि खोलेर हेरी र सबैलाई देखाई भने मैले यसको जवाफ के दिनु?
सबै साथीले मेरो बिल्ला गरे भने के गर्नु, यही कुरा घरमा पुग्यो भने मलाई के भन्छन् बाबा आमाले। मनमा यस्तै डरले डेरा जमायो र दिने आँट धकेलियो। प्रयत्नहरू फेल खाए, असफल साबित हुन पुग्यो। त्यसपछि पनि म तिमीलाई त्यस्तै माया गर्दै गएँ। एक दिन त मिल्ला भन्छु भन्दै वर्षौँ बित्न लागिसकेको मलाई पत्तै थिएन। एक्लै भेट्छु र दिन्छु भनेर सोच्दा सोच्दै कहिल्यै त्यो समय नै आएन। मैले तिमी एक्लै भएको कहिल्यै देखिनँ। आज दिन्छु भोलि दिन्छु, आज भन्छु भोलि भन्छु भन्दै यत्तिकै समयहरू बित्दै थिए। म पढ्न भन्दा नि तिमीलाई हेर्नकै लागि, तिम्रै मुहार हेर्नको लागि, तिम्रो मन्द मुस्कान, मृग नयनी आँखा र त्यो चालढाल हेर्नकै लागि बढी उद्धत हुन्थेँ। तिमी नआउने भन्ने त कहिल्यै हुन्नथ्यो। स्कुल तैपनि कथन कदाचित आइनौ भने त्यो दिन मेरा निराशामै बित्थ्यो। तिमीलाई देखेको दिन लाग्थ्यो म स्वर्गमा छु र तिमी अप्सरा हौ। तिमीलाई घरिघरि कर्के नजर लगाएर साथीहरूको आँखा छली हेर्नुको मजा दुनियाँमा अरू कुनै कुरामा पाएको छैन मैले। त्यति धेरै प्रेम गर्थेँ म तिमीलाई। त्यो एकतर्फी प्रेममै म लिन भएको थिएँ। एक हिसाबले पागल प्रेमी जस्तो भएको थिएँ। तर तिमी यो सबै कुरामा अनभिज्ञ नै थियौ, किनकि मैले तिमीलाई भन्ने मौका नै पाएको थिएन। कतै तिमीलाई भन्दै नभनी मर्ने त होइन। कहिले काहीँ मन निराश हुन्थ्यो, यत्तिकै रुन्थेँ। कतै मैले म तिमीलाई माया गर्छु भन्न नपाउँदै तिमीले मलाई छोडेर गयौ, बिहे गर्यौ भने, अथवा म आफै मरेँ भने के गर्ने। तिमीलाई मैले गरेको मायाको बारेमा मैले जीवनको अन्तिम खण्डमा जसरी भए पनि भन्नै पर्छ र भन्छु भन्ने मनमा आशा लिएर म तिमीसँग प्रेम गरिरहेको थिएँ। मलाई आशा थियो र विश्वास पनि, किनकि चोखो र साँचो माया जसरी तसरी भए पनि एक दिन सफल हुन्छ, पुरा हुन्छ मेरो प्रेम। म भगवानसँग यही माग्थेँ बारम्बार, हर समय हर क्षण। किन होला प्रेम शब्द आफैमा पवित्र छ। यो शब्दले जब मनमा खेल्छ, मनमा कसैलाई बास दिएको हुन्छ वा कसैप्रति आश गरेको हुन्छ, त्यस कुराले प्रेमलाई एउटा अझ बृहत परिभाषाको जन्जिरमा कसिरहेको जस्तो लाग्थ्यो। प्रेममा मान्छे किन यति धेरै समर्पित हुन्छन् होला। प्रेमको बारेमा लेखिएको कथा उपन्यास पढ्थेँ, चलचित्र हेर्थेँ र आफूलाई त्यो कथाको पात्रसँग कल्पना गर्थेँ र तिमीसँगको परिकल्पना गर्न पुग्थेँ। मेरो समय र दिनचर्या यस्तैमा बित्दै थियो। बालसखादेखिकै त्यो प्रेम मेरो मनभित्र एक परिपक्व र वयस्क बनिसकेको थियो। तर मैले अझै पनि तिमी समक्ष भन्ने अवसर पाइरहेको थिएन। म तिमीलाई एक्लै भेटेर भन्न चाहन्थेँ र त्यो अवसर विवाहको लागि लगन जुर्नभन्दा अझ महाभारत परिरहेको थियो। समय आफ्नै रफ्तारमा यति दगुर्दै थियो कि न कसैले रोक्न सक्थ्यो न त छेक्न नै। तर यदाकदा समयलाई नै रोकेर प्रकृतिसँग पनि च्यालेन्ज गर्न मलाई मन लाग्थ्यो। मनले सोच्थ्यो तर त्यसो गर्ने हिम्मत नै आएन। तिमी बाहेक मेरो मानसपटलमा अरू केही कुनै पनि कुरा रहेन। यद्यपि आफ्नै सपना र लक्ष्यहरूको समेत प्रवाह नगरी एकहोरो म तिमीप्रति प्रेममा लिन्थेँ र जीवनभर तिमीमै समर्पित हुन चाहन्थेँ। यसैबीच पढाइले उच्च शिक्षाको बाटो तय गरिसकेको थियो। म तिमी कहाँ पढ्छौ भन्ने कुराको पछि लागेको थिएँ र आफ्नो लक्ष्य अनि सपनाको कुनै प्रवाह नगरी म तिमीसँगै एउटा कलेजमा भर्ना भएँ, जुन स्कुलमा हाम्रो अरू 2 वर्ष पनि बितिसकेको थियो र त तिमी बिना र तिमीसँग टाढिएर म नबाँच्ने भइसकेको थिएँ। लगभग 2 वर्षको त्यो अन्तरालसम्म आइपुग्दा मैले तिमीलाई प्रेम गर्न थालेको र भन्छु भनेको करिब 4 वर्ष बितिसकेको थियो। तैपनि मैले अझै भन्ने आँट गरेको थिइनँ।
तिमीप्रति आफ्नो सकारात्मक प्रभाव जमाउने प्रयत्नहरू गरेँ र अन्ततः एक असल साथीसम्म मैले त्यो सम्बन्धलाई ल्याउन अनवरत प्रयत्नहरूबाट सामान्य सफलता प्राप्त गरेको थिएँ र त्यसपछि हामी टाढियौँ। मलाई त्यो बीचमा जिन्दगीले थुप्रै परीक्षाहरू लिइसकेको थियो र म सबैमा असफलता प्राप्त गरी विक्षिप्त लक्ष्यविहीन बनेको थिएँ। यसैको परिणाम मैले तिमीलाई देख्न र भेट्न अब सम्भव थिएन। भत्किएको सपनाहरू सँगालेर राजधानी छिरेको थिएँ। मनभरि तिमीलाई पाउने आशाहरू बोकेर तिम्रा यादहरू अविरल यी आँखाहरूमा बिछ्याएर जति धेरै टाढा झन् तिम्रो यादले मेरो मनमा अझ जरा गाडिरहेको थियो। मैले तिमी बेगर मेरो जिन्दगीमा मृत्यु मात्र देखिरहेको हुन्थेँ। अब गाउँ जान्छु र भन्छु अनि उसलाई आफ्नो बनाउँछु। मैले धेरै उसकै कल्पनामा समयहरू व्यतीत गरिरहेको थिएँ। एउटा लक्ष्यमा पुग्छु, उसको मनमा सकारात्मक प्रभाव पार्ने खालको काम गरेर उसको नजरमा हटाउँछु र यी सब कुरा गर्छु। यी सब कुराहरू सुनेपछि पक्कै उसले मेरो प्रेम स्वीकार गर्छ र मेरो वर्षौंदेखिको प्रेम सफल हुनेछ। त्यही परिकल्पनामा हराएर निरन्तर सङ्घर्षको मैदानमा पाइलाहरू चाल्दै थिएँ। अन्ततः उनीसँग मेरो फेसबुक तथा फोन मार्फत सम्पर्क स्थापित भयो। त्यो माध्यम मिलाउन सहयोगी भूमिका थियो प्यारी बुने लक्ष्यको र मैले उनीसँग विगत 6-7 वर्षसम्म मैले गरेको सबै कुराहरू सेयर गरेँ। अनि मेरा कुराहरू र मेरो प्रेमबाट असाध्यै प्रभावित भइन् र भ्रमित एवं चकित पनि। मैले सोचेँ उसको लागि त्यो स्वाभाविक नै थियो किनकि उसलाई मैले आजभन्दा अगाडि भन्ने मौका नै पाएको थिएन। जब भने उनी मप्रति सकारात्मक भइन् र लामो समयको अथक प्रयासपछि उनी मप्रति समर्पित हुन पुगिन् र हाम्रो प्रेम सुरु भयो। हामी एक अर्काका एकदम नजिक बन्न थाल्यौँ। यद्यपि हाम्रो भेट भने त्यस बेलासम्म पनि सम्भव भएन। हाम्रो फोन तथा मेसेजहरूमा कुरा हुन्थ्यो। मेरो हरेक कामहरू उनलाई असाध्यै राम्रा लाग्ने। मेरो बानी व्यवहार सोचाइ सङ्घर्ष सबै कुराहरूबाट उनी अत्यन्तै मप्रति प्रभावित थिइन् र बिस्तारै उनले पनि मलाई औधी माया गर्न थालिन्। यति धेरै प्रेम गरिन् कि त्यो कल्पनाभन्दा धेरै बाहिरको थियो। प्रेममय जीवन सुखमय बित्दै थियो। मलाई जिन्दगीले कठोर सङ्घर्षतिर सफलताको पथमा पुर्याएको थियो। हामी बीच कुराहरू भइरहेकै हुन्थे। समयकालसँगै मैले मेरो जीवनको अत्यन्तै कठोर समय भनेर चिन्ने मृत्युकुण्ठमा थिएँ म। हप्ता दिनमा घर आउँथेँ र एक रात घरमा बसी फर्किन्थेँ र फर्किँदा हामी सधैँ भेट्थ्यौँ मन्दिरमा र कुराहरू गरेर आफ्नो बाटो लाग्थ्यौँ। यति प्रेमिलो हुन्थे ती भेटहरू, त्यो बयान पनि गर्न म असक्षम साबित छु। कुरामा एकपटक घर आएको बेला के गर्दैछौ भनेर सोधेँ। उनले केराघारी छ, आफ्नै त्यही काम गर्दैछु भनिन् र मैले जिस्काएर मलाई केरा कसैले नदिने भनेको थिएँ र त्यही कुराले अर्को पटक म आउँदा उनले मलाई केरा कसैले ल्याइदिन्छन् र म त्यो बेला जीवनमै अति नै खुसी भएको क्षणको रूपमा लिन्छु। त्यत्तिकैमा म आफ्नो बाटो लागेँ। अलि परसम्म गाडीमा सँगै गइन्थ्यो। त्यो दिन पनि सँगै गइयो। दुईवटी बहिनी र उनीसँगै सेल्फी खिच्दै हाँस्दै रमाउँदै गयौँ र उनीहरू केही पर पुगेर मलाई बिदा गरे घरतिर लागे। म मनमा आधा खुसी र आधा दुःख लिएर कर्तव्य स्थलतिर लागेँ। त्यस्तै क्रममा हाम्रो भेटमा त्यस अघि पनि चलिरहन्थ्यो। म पुगेको ठाउँमा मोबाइल लान र चलाउन निषेध थियो। मैले अनेक उपाय लगाएर लगेको थिएँ र राति मिलेको बेला हाम्रो बीचमा कुराकानीहरू समेत हुने गर्दथ्यो। भेटेको एक हप्ता नि बितेकै थिएन, उनले पठाएको कोसेली झोलामा आधा पनि भएको थिएन। उनी बोल्न छोडिन् र मलाई फोन नगर्नु भनिन्। बारम्बार मलाई उनले अब बोल्दिन भन्ने सङ्केत दिइरहेकी थिइन्। त्यो हाम्रो लागि सामान्य थिएन। म धेरै चिन्तित भएँ। के भयो भन्दा केही बोलिनन्।
त्यत्तिकै बिना कारण उनी मसँग सम्पर्कविहीन हुन खोज्दै थिइन् र उनले मलाई अन्तिममा एउटा म्यासेज छोडेर फेसबुकमा ब्लक गरी फोन समेत नलाग्ने बनाएर टाढा भइन्। मैले कयौं प्रयत्नहरू गरेँ सम्झाउन बुझाउन, मेरो केही सिप लागेन, म असफल भएँ। त्यसपछि मलाई यो सिँगै पृथ्वीमै माथि आएर बसे झैँ लाग्न थाल्यो। उनी किन के कारण मसँग यसरी एकाएक एक्कासी टाढा भइन्, म यो कुरा बुझ्न चाहन्थेँ। मैले पछिसम्म पनि सम्पर्क गर्ने थुप्रै प्रयासहरू गरेँ, तर उनी मसँग न त सम्पर्कमै आइन्, न त आजसम्म उनी किन यसरी एक्कासी टाढा भइन् बुझ्नै सकिएन। त्यो उनले मलाई पठाएको अन्तिम म्यासेजमा यस्तो लेखिएको थियो, म तपाईलाई सम्मान गर्छु, तपाईले जति मलाई पनि अरू कसैले सम्मान गर्न सक्दैनन् मलाई थाहा छ, तर कुरा यति हो, अब आजबाट हाम्रो बाटो अलग अलग भयो, तपाई पनि आफ्नो बाटोमा खुसी रहनु। त्यो म्यासेज मैले एक दिनमै लगभग 1000 पटक हेर्थेँ होला। किन, के भयो, के हुँदैछ, मेरो मनमा यस्तै जिज्ञासा सिवाय अरू केही बाँकी थिएन। तिमीले मलाई जान यति घात गर्यौ, मेरो मन यस्तै बेचैन थियो। त्यसपछि मलाई तिमीले पठाएको कोसेली समेत पनि खान मन लागेन र फालिदिएँ। साँचो र चोखो मनले दिएको भए, साँच्चै माया गरेकै भए त त्यति सङ्घर्ष गर्न गएको थिएँ। एक दिन सफल मान्छे बनेर मात्र फर्कने सङ्कल्पको साथ तिमीले पनि कुरेर बस्न सक्थ्यौ होला नि। मनमा अलिकति पनि माया भन्ने कुरा नै थिएन। कस्तो रहेछ तिम्रो त मन पनि। हे पापिनी, एक हप्ता अघि मात्र तपाईलाई रुवाउँदिन म भनेर पठाएको मान्छेले 1 हप्ता बित्न नपाउँदै मेरा सारा सपना चकनाचुर पारेर गयौ। सँगै चौतारामा बसेर फोटो खिच्दै कति खुसी भएकी थियौ। के त्यो सब नाटक थियो त? आखिर किन त्यसो गर्यौ? तिमीले मेरो जिन्दगी चकनाचुर बनाएर तिम्रो चिनो आजसम्म पनि सँगै बसेर खिचेको सेल्फी बाहेक केही रहेन मेरो मानसपटलमा। होला सीता, जीवन सोचे जस्तो हुँदैन तिमीलाई भन्दा धेरै मलाई थाहा छ, किनकि तिमीले भन्दा धेरै जिन्दगीलाई मैले भोगेको छु। यदि तिमी माया गर्दैनथ्यौ भने किन बेलैमा भन्न सकेनौ? बेलैमा मसँग टाढिन तिमीलाई कसले रोक्न सक्थ्यो र? मेरो मनमा आगो लगाएर मेरो जीवन अत्यन्तै जटिल मोडमा ल्याएर यसरी बिना कारण छोडेर भाग्न तिमीलाई कसले दियो अधिकार? कसरी सक्यौ मेरो जिउँदो शरीरमा आगो लगाएर जान? माया थिएन भने किन मेरो दुःखहरूमा रुने र खुसीमा रमाउने गर्थ्यौ? मैले सानो मात्र दुःख सेयर गरेँ भने 3-4 दिनसम्म आँखाभरि आँसु भरिएको फोटोहरू मात्र पठाउँथ्यौ। आज छोडेर जानेले सँगै जिउने भविष्यका सुन्दर सपनाहरू मसँग किन साट्यौ? किन मलाई सपना देख्न लगायौ? मैले तिमीलाई गरेको यस्तो पवित्र मायामा कुन कुराको कमी थियो? किन मलाई पहिले भनिनौ कि म तँलाई घृणा गर्छु भनेर? त्यसैले सीता, यो कुरा बाँचुन्जेलसम्म पनि याद गर। तिमीले जान मेरो जीवनमाथि खेलबाड गरेर मलाई रुवाएर मार्ने प्रयत्न गर्यौ। यो सम्झ कि तिम्रो भलो कदापि हुने छैन। तिमीलाई बाँचुन्जेल मेरा आँसुहरूले र मेरो चोखो मायाले भत्ती पोल्नेछ। मेरो कलिलो मानसपटलमा धमिरा सल्काएर मेरो जीवनमा अवरोध ल्याउने तिमी मेरो जिन्दगीको कालो रात हौ भन्दा अतियुक्ति नहोला। तिम्रो लागि हरेक प्रयत्नहरू जिन्दगीमा गरेकै थिएँ। अनेकन कामले, परिश्रम, मेहनत र सम्मानले इज्जत पनि कमाएकै थिएँ। हरेक कुरामा सक्षम थिएँ म। न कुनै मनमा पाप थियो, न जति सत्य भगवान रूपी मान्छेको प्रेम नपच्ने तिमी जस्तीले जिन्दगीमा प्रेमको कुनै आशा नगर्नु। माया प्रेम भन्ने कुरा
तिमीले गुमाइसक्यौ। अब कदापि पाउने छैनौ। आफूले गरेको पाप र गल्तीको सजाय भोग्न तयार रहनु। म जस्तै इमान्दार, सही, सत्य, सोझो, सफा मन भएको मान्छे नखोज्नु, र खोज्यौ भने पनि तिम्रो खोज पुरा हुने छैन। मैले त तिमी जस्तै हजारौँ केटी पाउँछु, तिमीले पनि हजारौँ केटा त पाउँछौ, तर मै जस्तो केटा चाहिँ पाउँदिनौ। तिमीले मलाई गुमाइसक्यौ। थाहा छ, आज मलाई केही कुरामा कमी भएको छैन। खुसी नभए पनि सुखी नै छु। भगवानले मलाई धेरै राम्रा बाटाहरू दिइरहेकै छन्। तिमीले मलाई लात हानेर गएपछि मलाई मेरा सपनाहरूले लात हानेका छैनन्। पितृको आशीर्वाद, भगवानको साथ र मेरो हात, खुट्टा अनि मस्तिष्क चलुन्जेल म मेरै रहरमा र सपनाहरूमा बाँच्नेछु। तिमीलाई जिन्दगीभर म गरिबको आँसु लागोस्, कहिल्यै भलो नहोस्, मैले म जिउँदो छँदै देख्न पाऊँ, र जिन्दगीमा तिमी जस्तीको पछि लागेर मैले बाँकी जिन्दगी बिगार्ने छैन। बाँचुन्जेल तिमी जस्ती कुनै पनि आइमाईको मुख हेर्दिन पनि। कुनै केटीहरूलाई मेरो जिन्दगीको सबै ढोका मैले बन्द गरिसकेको छु। मलाई दुनियाँमा तिमी जस्तै विश्वासघातीको सङ्गतके मुख पनि हेर्नु छैन, र मलाई दुनियाँको कुनै खुसी चाहिँदैन। म मेरै आफ्नै खुसीमा रमाउनेछु।